Hello everyone. Today we are going to develop some idea about the time in work on unitary method. On the previous section, already we have discussed about the unit value. On unit value, we find the one to many and many to one. In today's section, we have to find the work in time and with the number of workers. Number of workers like कति टाइम लाग्छ, कति काम गर्न सक्छन् अथवा कति काम कति दिनमा गर्न सक्छन्, कति काम गरेर बाँकी छोड्दा कति बाँकी रहन्छ. That type of questions we will discuss on here. This unitary method is important for our daily life also. Many of these numericals are related to our daily basis. Now on today, on this you should have to remember, more men or the more days. More men or the more days can do more work. And less men or less days will do less work. To find the less work from more work, you have to make divide, and from less work more work, you should have to multiply. On that note, we will solve some questions. Let's write question. Question number 1. If a piece of work is completed in 4 days, what part of work is done or completed in 1 day? हामीलाई एउटा कुनै पनि काम 4 दिनमा सकिन्छ अरे. अब बाँकी रह्यो वहाँ 1 दिनमा कति काम हुन्छ त? We have to find this for this solution. 1 day मा के हुन्छ हामीलाई 4 days मा हामीलाई डेज थाहा छ, हामीले निकाल्नु पर्ने वर्क हो. 1 कम्प्लिट वर्क भनेको जहिले पनि 1 वर्क हुन्छ. हामीले निकाल्नु पर्ने कति छ त? पार्ट अफ वर्क छ. सो वी हैव टु फाइन्ड लेस वर्क. लेस वर्क निकाल्नु छ भने के गर्नु पर्यो त? डिवाइड गर्नु पर्यो. एन्ड हामीलाई के वर्क निकाल्नु छ? वर्कलाई लास्टमा राख्ने. अनि डेज हामीलाई नोन छ. वी हैव टु पुट इन फन्ट इन 4 days work or 1 work, you can write one work is completed. If you can, you have to make this sentence on the same tense as on your question. In 4 days, धेरै दिनमा के त एउटा काम भयो. अब थोरै दिनमा त थोरै काम हुन्छ. सो हैव टु फाइन्ड 1 days. धेरै काम भएको थियो, धेरै दिनमा धेरै काम भएको थियो. अब हामीले निकाल्नु पर्ने थोरै दिनमा थोरै काम हुन्छ, लेस काम हुन्छ. हामीले मोर वर्कबाट के आउनु पर्छ त? लेस वर्कमा आउनु पर्यो. सो वी हैव टु डिवाइड. This 1 work mean 1 and how many days? 4 days. We have to divide this. In this way, we can do this. 1/4 work is completed. This is easy के. यसरी हामीले 4 दिनमा गर्ने काम के हो त? धेरै काम हो. 1 दिनमा गर्ने काम थोरै काम हो. थोरै काम भनेको हामीले धेरै कामबाट थोरै काम आउनु पर्यो. सो डिवाइड गरियो. कतिले डिवाइड गरियो त? अननोन क्वान्टिटी दिस मेनी क्वान्टिटीले गरियो. युनिट क्वान्टिटी अर 1 ले कहिले पनि डिवाइड अथवा मल्टिप्लाई गर्ने काम झुकेर पनि नगर्ने. We should have to remember this many quantity. हामीले मल्टिप्लाई गर्ने पनि त्यसैले हो, डिवाइड गर्ने पनि त्यसैले हो. Now next question. यसरी चाहिँ हामीले गर्न सकिन्छ. On next question, if 1/3 part of tank is
filled in 4 hours. What part of tank is filled in 1 hour? यसलाई हामी के भन्न सक्छौँ, 1/3 part of work is done in 4 hours and what part of work is done in 1 hour. त्यस्तो खालको क्वेसन पनि आउन सक्छ है यसमा. You should have to be aware about this solution. Now you have to remember here, we have to find the part of work. What part of tank? Tank को part निकाल्नु छ. So we have to put this on last and time is known. So we have to keep in front. In 4 hours, this is shortcut of hours, or 1/3 part of tank is filled. 4 घण्टा कति हुने रहेछ, 1/3 पार्ट हुँदो रहेछ. अब हामीले के निकाल्नु पर्ने छ त, इन 1 hours. 1 hours मा निकाल्नु पर्ने छ. यो भन्दा पहिले हामीले के गर्नु भयो त, 1 कम्प्लिट पार्ट हुनको लागि कति टाइम लाग्छ त त्यो निकाल्ने. अथवा हामीले 1 पार्ट 1 hours मै निकाल्दा पनि हुने भयो. 1 hours मा कति हुने भयो त, 1/3. अब हामीलाई के थाहा छ त, हामी केमा आएको त, लेसबाट केमा आयौँ त, हामी यो के हो त, मेनी हो टाइप अफ क्वेसन हो, मेनी हो यो. अब मेनीबाट हामी केमा आउनु पर्यो त, हामी 1 मा आउनु पर्यो अर लेसमा आउनु पर्यो. यस्तो अवस्थामा के गर्न सकिन्छ त, वी हैव टु डिभाइड दिस. यसलाई चाहिँ के गर्ने त, डिभाइड गर्ने. कतिले गर्ने त, 4 ले गर्ने. It is quite confusing type of question. हामीले यहाँ लेस र मोर भनिरहेका छौँ, तर यो 1 र मेनी टाइपको हामीले युनिटरी मेथडमा गरे जस्तै खालको छ है. मात्रै दुईवटा मात्रै भेरिएबल भएको ठाउँमा चाहिँ हामीले 1 र मेनीको कन्सेप्ट युज गर्न सक्छौँ. दिस इज मेनी एन्ड दिस इज 1. 1 बाट हामी केमा, मेनीबाट हामी केमा आउँदैछौँ त, 1 मा आउँदैछौँ. सो वी हेभ टु युज दिस डिभाइड. मेनीबाट 1 मा आउँदैछौँ, सो वी हेभ टु डु डिभाइड. इफ यु डु दिस, and this will be 1/3 into 4 like this, and this is 1/12 part of tank will be or is filled. 1 घण्टामा कति हुनेछ त, 1/12 part of tank. यो हेर त, यहाँबाट पनि एन्सर मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि 1/4 4 hours मा धेरै भएको थियो 1/3. अनि यो 1/12 भनेको सानो क्वान्टिटी हो के. दिस इज क्वाइट स्मलर क्वान्टिटी. 1 घण्टामा त के हुनु पर्यो त, 4 घण्टामा पानी आएको आई गरेर ट्याङ्की भरिन भन्दा त 1 घण्टा आउँदा त थोरै भरिन्छ. दिस इज मोर रिलायबल क्वेसन के, यो डेली लाइफसँगै मिल्दो छ. सो यु सुड हेभ टु रियलाइज दिस एन्ड यु हेभ टु सल्भ दिस. नेक्स्ट वान, a tap can fill a drum in 9 hours. How many drum is filled in 6 hours? How much part of drum
is filled or can fill in 6 hours. 9 घण्टामा एउटा ड्रम कम्प्लिटली भरिन सक्छ अरे। अब अनि 6 आवर्समा कति हुन्छ त? We have to find solution. We have to find the part of drum, how much is filled. So we have to keep this on last. In 9 hours, drum can fill in 1 hours मा कति काम हुन्छ त? अब 1 hours मा अवश्य पनि 1 hours मा के हुन्छ त? लेस हुन्छ। सो हामी केमा छौं त? 9 मा कति हुन्छ त? 9 hours मा बढी फिल हुन्थ्यो भने 1 hours मा के हुन्छ त? लेस फिल हुन्छ। सो वी हैव टु डिवाइड दिस, मोर बाट लेस मा आउनु पर्यो। 1/9 डिवाइड गर्यो पार्ट अफ ड्रम क्यान फिल, अनि इन 6 hours। 6 hours मा त टाइम धेरै भयो भने के हुन्छ त? काम पनि धेरै हुन्छ। सो 1/9 into 6 धेरै हुनु पर्यो कि हामी। अब यो 1 मा लेस थियो भने 6 मा जाँदा मोर हुने भयो, into 6 part of drum can fill, that is equal to 1/9 into 6 mean this 3 3 जा 3 2 जा, this 2 into 2 2 into 1, this is 2/3 2/3 part of drum can fill in how many hours? 6 hours। 6 hours मा कति हुँदो रहेछ त? 2/3 पार्ट चाहिँ फिल गर्न सकिन्छ रहेछ। हामीलाई के थाहा भयो त? यो मेनी आवर्स और 9 hours को मा एउटा ड्रम भरिन्थ्यो भने 1 hours को निकालेर हामी 6 hours। युनिटरी मेथड सल्भ गर्दै छौं भने अलवेज यु शुड हैव टु रिमेम्बर त्यो 1 चाहिँ हामीले निकाल्नु पर्यो के। 1 hours अथवा 1 days अथवा 1 man ले कति काम गर्छ त्यो कामहरु चाहिँ हामीले निकालिरहनु पर्छ। And next, fourth question. This is I think third question. And next one, fourth question. Ram can finish the work in 8 days. He leaves after 5 days of work. How many work is left? रामले के गर्न सक्छ त? 8 दिनमा कम्प्लिट काम गर्न सक्छ। अनि उले 5 दिन मात्रै गर्यो, छोड्यो रे। अनि उले अब कति काम चाहिँ बाँकी रह्यो त? You have to find this solution. 1 total work भनेको जहिले पनि 1 हुन्छ, you should have to remember. अब उले 8 days मा कम्प्लिट गर्न सक्थ्यो भने उले 1 डे मा कति काम गर्थ्यो? उले 5 डे मा कति काम गर्यो निकाल्नु पर्यो पहिला त हामीले। 5 दिनसम्म उले काम गर्दा कति काम गर्यो त्यो काम फाइन्ड आउट गरियो भने हामीले टोटल कामबाट उले 5 दिनमा गरेको काम माइनस गरियो भने के आउँछ त? उसको बाँकी रहेको लेफ्ट वर्क आउँछ। So we have to find this first. We have to find the work, so we have to take this work on last. In 8 days, Ram can do one work. One work means one complete work. In 1 day, 1 day मा उले के कति काम गर्छ त? धेरै गर्छ कि थोरै? Obviously he will do less work. Less गर्नु पर्यो भने
8 डेमा धेरै काम गरेको थियो, अब धेरैबाट के आउनु पर्यो, मोरबाट लेस आउनु पर्यो, डिभाइड गर्नु पर्यो, 1/8 वर्क गर्ने भयो। 1/8 वर्क उसले गर्छ भने उसले 5 डेमा कति गर्छ त? इन 5 डेज राम क्यान डु, एक दिनमा यति गर्छ भने त 5 दिनमा त धेरै गर्छ नि त। एक दिनमा गरेको काम त लेस हुन्छ, 5 डेमा गरेको काम कति हुन्छ त? मोर हुन्छ। लेसबाट मोरतिर जानु पर्यो, लेसबाट मोरमा जानु पर्यो भनेको मल्टिप्लाई गर्नु पर्यो। 1/8 इन्टु 5 दिस इज इक्वल टु 5/8 वर्क, 5/8 वर्क गर्ने भयो। अब टोटल वर्क भनेको के हो त? अलवेज 1 हुन्छ। Let's see on here. Now left work equal to 1 minus 5/8. 1 भनेको कम्प्लिट वर्क हो, 1 मा 5/8 भनेको रामले गरिसकेको वर्क हो। You have to take LCM of 8 and this 1 into 8, this is 8 minus 5, this is equal to 3/8 work. 3/8 part of work is left. कति बाँकी रहँदो रहेछ त? 3/8 part चाहिँ बाँकी रहँदो रहेछ। On every question answer you should have to write in word like this: 3/8 part of work is left. You have to do like this. And one last question. If 16 men can construct a house in 40 days, 16 जनाले चाहिँ 40 दिनमा काम एउटा घर बनाउन सक्दो रहेछन् गरे। How many men are needed to complete in 32 days? 32 डेजमा उसलाई अब घर कम्प्लिट गर्नु पर्यो। 16 जनाले त 40 दिनमा गर्थे, तर उसलाई 32 दिन 32 डेजमै उसलाई कम्प्लिट गर्नु पर्यो। अब कतिजना थप्नु पर्छ त? We have to do an solution. अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ त? डेज हामीलाई नोन छ, म्यान निकाल्ने हो। इन 40 days our work can complete construction, complete construction done by 16 men. 16 जनाले चाहिँ 40 डेमा सक्ने भयो। In 1 day, a complete construction done by, अब 40 जनाले 40 दिनमा 16 जनाले गर्थे भने त एक दिनमै सक्नलाई त त्यहाँ त धेरै मान्छे चाहिन्छ नि त हो। एक दिनमा गर्नको लागि के चाहिन्छ त? मान्छे धेरै चाहिने भयो। सो यु हेभ टु राइट अन हियर मल्टिप्लाई। धेरै गराउनलाई के गर्नु पर्यो त? थोरैबाट धेरै गराउनलाई के चाहियो त? मल्टिप्लाई गर्नु पर्यो। यति मान्छे चाहिँदो रहेछ। इन 32 डे, अब एक दिनमा त त्यति गर्दो रहेछन्,
32 डेजमा कति गर्छन् त अब 32 डेजमा गर्नलाई त थोरै मान्छेले पनि त गर्न सक्छन् नि जस्तो एक दिनमै सक्नु पर्यो होइन त धेरै इफोर्ट चाहिन्छ धेरै मान्छे चाहिने भयो अब 32 डेजमा गर्नलाई त अलिक कम मान्छे भयो नि हुन्छ सो हामीले के गर्नु पर्यो त अलिक थोरै मान्छे बनाउनु पर्यो सो वी हेभ टु धेरैबाट थोरै गराउँदा के गर्नु पर्यो त मोर टु लेस डिभाइड गर्नु पर्यो टु डु लाइक दिस you have to count this 16 to the 32 and 2 to the and 20 कति चाहिँदो रहेछ त 20 मेन चाहिँदो रहेछ 32 डेजमा सक्नको लागि 20 मेन चाहिँदो रहेछ कति मोर चाहियो त हाउ मेनी men are needed or how many more men are needed भन्यो भने के गर्नु पर्यो त now number of more worker equal to कति हुने भयो त 20 चाहिन्थ्यो 20 चाहिने रहेछ अलरेडी कतिले गरेका थिए त 16 ले गरेका थिए सो दैट इज द 4 men therefore 4 more men is needed यसरी चाहिँ हामीले मोर कति चाहिन्छ त the type of time and work type of question also we can solve on unitary method you should have to remember this too for the unit value you have to remember one to many and here is less to more these are quite similar you have to see on here you have to see one to one many less more यो कन्सेप्ट चाहिँ सम्झिनु पर्यो हामी यो दुईटाबाट यता जानु छ यो दुईटामा जानु छ भने के गर्नुपर्ने भयो त मल्टिप्लाई गर्नुपर्ने भयो यताबाट यता आउनु छ भने के गर्नुपर्ने भयो त यहाँ डिभाइड गर्नुपर्ने भयो you have to remember this is for unit value एउटाको दुईटाको कस्ट निकाल्नु पर्ने कामहरुमा यो केको लागि त टाइम एन्ड वर्क को लागि चाहिँ यो निकाल्नु पर्ने रहेछ you should have to remember this यो केको लागि हो त यो यसको लागि to find the work वर्क निकाल्नको लागि हामीले यो युज गर्छौं भने युनिट भ्यालुको लागि चाहिँ यो युज गर्छौं now this was for today's section if some problem will arise then you have to make a comment then I will make on next one